नमस्कार नमस्कार सर, हाम्रा हेर्दाखेर यसो ऱ्यापर जस्तो पनि हुनुहुन्छ उहाँ। हेर्नुहोस् है, हाम्रा मित्रहरू अगाडि पछाडि धेरैजना हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु। किनकि हाम्रो सम्माननीय केपी शर्मा ओली भनौँ न, उहाँले भन्नुभएको छ यो बेसार पानीले कोरोना लाग्दैन अरे, उहाँलाई चाहिँ म सोध्न गइरहेको छु त, तपाईँको विचारमा के कस्तो छ त नि? यो भित्रैबाट हाँसो उठेर आउँछ कि होइन? अब बेसार पानी भनेको औषधि त हो, अब औषधि हो त्यसलाई उपयोग त गर्ने हो। हाम्रो प्रधानमन्त्रीले यस्तो भन्ने कुरा होइन कि, अब हाम्रो देश पिछडिएको कारण नै त्यही हो। अब त्यो अब बेसार पानी खाने, अब सबै कुरा बेसार पानी भन्ने कुरो त्यो अब भन्नै मिल्ने कुरो होइन। अब सम्माननीय मन्त्रीज्यूले हाम्रो अब म उहाँलाई प्रणाम गर्छु होइन, उहाँले यो भन्ने कुरै होइन कि बेसार पानीले ल कोरोनाको औषधि निकालिसक्यो अरे बेसार पानीले हुन्छ अरे ल। अब बेसार पानी भन्न त सजिलो छ, बेसार पानीले के काम गर्छ भने उहाँलाई थाहा छ, डाक्टर प्रधानमन्त्री शर्मा ओली। उहाँलाई म यही भन्न चाहन्छु कि हाम्रो देशलाई अगाडि बढाउने हो भने बेसार पानीको कुरा होइन, दक्ष जनशक्ति हाम्रो देशमा ठुलो ठुलो चाहिँ कलेज हुनु पऱ्यो अनि देश विकास हुनु पऱ्यो। बेसार पानी त हाम्रो बाबुबाजेले अप्नाएको चाहिँ त्यो औषधि जडीबुटी हो, त बेसार पानी शताब्दीमा आएर गर्न मिल्छ त हाम्रो केपी शर्मा ओली माननीय ज्यूले। हस् त धन्यवाद तपाईँले यति, अब जो हाम्रो सम्माननीय ज्यूको कुरामा चाहिँ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै लास्टमा चाहिँ यहाँले चाहिँ प्रधानमन्त्रीज्यूलाई केही राम्रो सन्देशहरू के दिन चाहनुहुन्छ त? होइन, अब हामीले त सन्देश त के दिन सकिन्छ र होइन, हामीले त दिएर पुर्याइसकियो। अब माथि गइसकेपछि उहाँको इच्छा कसरी गर्ने, कहाँ जाने, कुन चाहिँ क्षेत्रमा लाने भन्नुहुन्थ्यो, स्विजरल्यान्ड बनाइदिन्छु र नेपाललाई, नेपालीले चाहिँ विदेश गएर कामै गर्नु पर्दैन। ल हेर, मै कराइरहेको छु, मैले नै भोट हालेर दिएको त्यो केपी शर्मा ओली सरलाई होइन, अहिले मै उहाँलाई राजस्व बुझाइरहेको छु विदेशबाट, यहाँ विदेशी मुद्राको त्यहाँ गइरहेछु। अब अहिले विदेशमा भएको विदेशीले सबैले नेपालमा गएपछि भोलि भात खाने पैसा, भात खान हुँदैन, विदेशले देश चलिरहेछ। हाम्रो चाहिँ प्रधानमन्त्री माननीयज्यूले भन्नुहुन्थ्यो सिङ्गापुर बनाइदिन्छु नेपाललाई, रातको रात बदलिदिन्छु नेपाललाई। हजुर हजुर, अब हेर्न अब के गर्ने, एउटा नेपालको नक्साको कुरा आयो, अब त्यही नक्साको कुरालाई लिएर चाहिँ अहिले उहाँ धेरै माथि हाइलाइटमा हुनुहुन्छ, त्यही पनि मलाई लाग्छ सक्सेस हुन्छ कि हुँदैन। अब कहीँबाट घुसको पैसाको कमी भएर पो त्यो कुरा बाहिर निस्किया हो कि, अब खै अब धेरै कुराको जानकारी मलाई छैन पनि होइन, भन्नु पनि म चाहँदैन। अब हाम्रो प्रधानमन्त्री माननीय ज्यूले हाम्रो नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउने हो कि नेपाललाई बनाएर अगाडि बढाउने हो, अब त्यो हेरौँ। अब तर उहाँले त त्यत्रो साल होइन, अहिलेसम्म हामीले थाहा पाएको अनुसार चाहिँ उहाँले अरू नेताहरूले के गर्न सक्नु भएन भने नेपालको अहिले यो लिपियाधुरा लिम्पू लेक कालापानी भन्ने ठाउँ को नक्सा आफ्नो देशमा जस नक्सा चाहिँ सार्वजनिक गरेर उहाँले राम्रो काम गर्नुभएको छ, अनि त्यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ त? होइन, म लिपियाधुरा कालापानी नजिकैको मान्छे हो होइन, अब त्यो नेपालको नक्सा अहिले बढाएर बनाए पनि घटाएर बनाए पनि त्यो थाहा छैन। हाम्रो पूर्वजदेखि नै पूर्वजदेखि चाहिँ त्यो लिपियाधुरा कालापानी नेपालमै पर्थ्यो होइन, अब हामी भनेको नेपाल नजिकै त्यो लिपियाधुरा कालापानी नजिकै बस्ने बासिन्दा हो होइन, अब त्यो इन्डियाले मेरो हो भनेर हुँदैन, यो भनेको नेपालकै हो। अब त्यो नक्सा जस्तो कस्तो किसिमको छ, अब त्यो नक्साको बारेमा खासै नलेज मलाई पनि छैन होइन, तर लिपियाधुरा र कालापानी भनेको नेपाल नै बसोबास गरेर आएको क्षेत्र हो, नेपालकै चलन चल्तीमा आएको हो, अहिले इन्डियाले चाहिँ मेरो हो भनेर भन्न मिल्दैन। यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ म भित्रै मनदेखि नै नेपाली हो भनेर भन्न सक्छु, किनकि यो कुरामा चाहिँ केपी शर्मा ओलीले चाहिँ नेपाली जनताको लागि हितको कुरा गर्नुभएको छ होइन, कतिको सक्सेस हुन्छ हुँदैन त्यो त हेर्दै जाम, हाम्रो साथ सपोर्ट छ यो कुरामा चाहिँ, उहाँलाई यही भन्न चाहन्छु। अब अरू धेरै कुरा अब आउँदैन, विदेशमा बसेको पनि 4 वर्ष भइसक्यो, नेपालमा के भइरहेछ त्यो पनि थाहा छैन है। अनि फेरि युट अहिले
इन्टरनेटतिर सुन्न पाइया छ, युट्युबतिर सुन्न पाइया छ। राम पनि नेपालमै जन्मेको ठाउँ अवशेषहरू अहिले नेपालमै पत्ता लाग्यो, नेपालमै छ। र इन्डियाले चाहिँ नक्कली राम जन्मेको ठाउँ भनेर सुन्नमा आयो। यसमा चाहिँ तपाईँले के अब तपाईँलाई जानकारी छ भने बताइदिनुहोस् न। यसमा खासै जानकारी त छैन सर, हेर्नुहोस् अब किनभनेपछि अब हामी अब धेरै ठुलो जानकारी भएको मान्छे चाहिँ छैन होइन। अब त्यो राम सीता, अब सीता चाहिँ जनकपुरमा जन्मेको, अब ठुलै अब त्यो रामायणै छ बनाएको, अब त्यो रामायणै झुटो हो भन्नु पऱ्यो, कि त त्यो चाहिँ अयोध्या नै अयोध्या नेपालमा पर्छ भन्नु पऱ्यो। अन्त राम नेपालमा जन्मियो भनेपछि त अयोध्या पनि त नेपालमै हुनु पऱ्यो नि त। जस्तै अब रामायणमा अयोध्यामा जन्मेको छ राम, अहिले हाम्रो केपी शर्मा ओलीले नेपालमा जन्मियो भनेपछि त अयोध्या पनि त नेपालमै हुन्थ्यो होला नि त। त्यतिखेर जब नेपालमा जन्मियो भएपछि त अयोध्या पनि त नेपालकै हुने होइन। यो अयोध्या त्यही कुरा त हाम्रो उसमा सुन्नमा आयो, अयोध्या नेपालमै पर्दो रहेछ होइन, राम जन्मेको ठाउँहरू। यो पहिला हाम्रो सीताले उ गरेको के अरे स्नान गरेको नुहाएको यो जस यो अहिलेको भाषामा चाहिँ अब के होइन स्विमिङ पुल जस्तै भनौँ न, त्यो योहरू शिवलिङ्गहरू अवशेषहरू अनि यो गाडा कुदाउने गाडा बाँध्ने ठाउँहरू सबै त्यहाँनिर नेपालमै पत्ता लाग्यो भन्ने सुन्नमा आयो। तपाईँले अहिले कतिको जानकार हुनुहुन्छ यसमा चाहिँ? यसमा खासै जानकार चाहिँ छैन, अयोध्या पनि नेपालमै हुनसक्छ, किनकि हामी त अब अहिले भनेको अहिलेको नयाँ बल्ल अब 25 वर्षको मान्छे हो होइन। हामीलाई त्यति खासै नलेज पनि छैन, किताबी ज्ञान पनि छैन होइन। अब इन्डियाले चाहिँ दबाउँदै आएको छ, त्यहाँ सप्तरीको पुल हेर्नुहोस्, उता पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मिचाहरू सीमाहरू मिच्दै आइरहेको छ इन्डियाले, तर नेपालले चाहिँ कुनै पनि कहीँबाट केही बोल्नै नसकेको अवस्था छ भनेपछि यो पनि भन्न सकिन्छ कि अयोध्या नेपालकै हो र इन्डियाले मिचेर राखेछ, यो चाहिँ पुष्टि गर्न सकिन्छ होइन। जब अयोध्या नेपालकै हो भनेपछि राम पनि नेपालमै जन्मेका हुन् यहाँनिर चाहिँ भन्न सकिन्छ। अब त्यो स्विमिङ पुल के हो त्यो होला, अब त्यो अब मलाई त्यति जानकारी छैन होइन। त्यसको चाहिँ अब वास्तविकता के हो अब त्यो बिस्तारै थाहा हुन्छ होला, त्यसमा त्यति खासै ज्ञान चाहिँ छैन। हस् धन्यवाद, तपाईँले यति अब आफूले सुनेको जानेको अनुसार तपाईँले यति समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र यसमा चाहिँ अब फेरि लास्टमा यो भिडियो हेर्नेहरूलाई हाम्रो दर्शकबिनहरूलाई चाहिँ केही जानकारी दिनुहुन्छ कि मेरो युट्युब च्यानल मार्फत? होइन, सबै दर्शकबिनहरूलाई मेरो नमस्ते छ हृदयदेखि नै है। अब मैले अन्यथा नलिनु होला, मैले कसैलाई गलत पनि भने होइन होइन। जुन चाहिँ हाम्रो देशको स्थिति अनुसार चाहिँ चलिरहेछ होइन, केपी शर्मा ओली, शेरबहादुर देउबा, के नेताहरू, मलाई सबैको नाम पनि थाहा छैन, 601 छन् कि 615 छन् होइन, त्यो सबैले गरेको काम अनुसार यहाँ हामीले यस्तो खाडी मुलुकमा आएर काम गर्नु परे अवस्थामा चाहिँ तनकै तनावले रिस उठ्छ होइन। अब 2060 साल 62 सालतिर राजालाई हटाइसकेपछि उनीहरूले भन्थे हामी 5 सालमै नेपाली चाहिँ जनशक्तिलाई नेपालमै काम दिने, नेपालको युवाहरू विदेशिनु नपर्ने भन्ने चाहिँ कुरो आएको थियो। अहिले भनेको नेपाली युवाहरू अहिले लकडाउनको बेला त अब लकडाउन छँदैछ, त्यसरी पनि दुई महिना ल विदेशी भिसा रोकिन्छ भने उता खाना खान पुग्दैन। हाम्रो देशमा रोजगारीको समस्या छ, सबै कुरो छ होइन। अहिले सानो कुरालाई लिएर ठुलो दङ्गा गर्ने, कोही ज्ञानेन्द्र साई जन्मिने, कोही बाबुराम जन्मिने, नयाँ नयाँ पार्टी खोल्ने, यस्ता कुराहरूले गर्दाखेरि हामी जनताहरूले चाहिँ सचेत भएर आफ्नो जीविकोपार्जन कसरी गर्ने र आफूलाई कसरी चाहिँ आफू अगाडि बढ्ने यो सोच्नुपर्छ। हाम्रो देश भनेको नेताको भरमा कहिले अगाडि बढ्दैन, अब केही हुनसक्छ त कोही नयाँ आएर केही गर्न सक्छ भने त्यो बेग्लै छ, यो पुरानोहरूले कसैले केही पनि उठाउन सक्दैन। र म यो भन्न चाहन्छु, हाम्रो यो तेजबहादुर लावती युट्युब च्यानल नयाँ हो होइन, एकदमै नयाँ हो, यसलाई माया गरेर सब्सक्राइब गरेर यो मैले बोलेको शब्दहरू पनि सबै सामु पुगाइदिनु हुन सबैलाई अनुरोध गर्दछु। सब्सक्राइब एन्ड लाइक सेयर गरिदिनु हुन म अनुरोध गर्दछु। हस् त, थ्याङ्क यू, धन्यवाद। हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।